ओम शांति, ओम शांति, ओम शांति। आज 2079 श्रावण 26 गते बिहिबार 11/8/2022 बाबाको साकार मुरली। मुख्य सार, मीठे बच्चे इस रूहानी पढाइलाई धारण गर्नको लागि इस रूहानी पढाइलाई इस रूहानी पढाइलाई धारण गर्नको लागि बुद्धि पवित्र सुनको बर्तन हुनुपर्छ। इस रूहानी पढाइलाई धारण गर्नको लागि बुद्धि पवित्र सुनको बर्तन हुनुपर्छ। पवित्रताको राखी बाँध, पवित्रताको राखी बाँध अनि राजाईको तिलक मिल्छ। राखी भोलि बाँध्ने हो कि बाँधिसक्नुभयो? भोलि बाँध्ने हो? राखी बाँधिसक्नुभयो? के बाँध्नुभयो पहिला? पवित्रताको राखी। कहिले बाँध्नुभयो? जुन दिन बाबाको बच्चा बनियो, बाबाले पवित्रताको बन्धनमा बाँध्नु। त्यही त सच्चा राखी हो। हिजो बाबाले के भन्नुभएको थियो? जब बाबा आउनुहुन्छ, बाबाले पवित्रताको बन्धन बाँध्नुहुन्छ, प्रतिज्ञा गराउनुहुन्छ अनि रक्षाबन्धन पछि यो दुनिया स्वर्ग बन्छ। जब बाबा आएर पवित्रताको राखी बाँध्नुहुन्छ अनि बल्ल यो दुनिया स्वर्ग बन्छ। त्यही भएर यो रक्षाबन्धन सबैभन्दा श्रेष्ठ ऊँचा ठुलो पर्व। किनकि यो शिव बाबाले आएर अनि आत्माहरूलाई एउटा मर्यादाको डोरीमा बाँधेको यादगार पर्व हैन। यादगार त एक दिन मनाइन्छ, तर बाबाले हामीलाई जबदेखि हामी बाबाको बच्चा बन्यौं, हामी पुरा जीवन नै हामी यो बन्धनमा के छौं? बाँधिएका छौं। सबैजना बाँधिनु पर्छ। यो बन्धनमा बाँधिनु माना विकारबाट स्वतन्त्र हुनु। यो बन्धनमा बाँधिनु माना रावणबाट हाम्रो रक्षा हुनु। यसलाई रक्षा बन्धन भनिन्छ। संकल्प गर्ने कि म बाबाको बच्चा अब विकारमा जाँदिन, म पवित्र बन्छु। म हिजो पनि बाबाले भन्नुभयो नि, म पवित्र रहन्छु, विकारमा जाँदिन, म क्रोध गर्दिन, म लोभ गर्दिन, मोहमा फस्दिन, म अहंकार गर्दिन। यानी सबै विकारहरूबाट म अब दूर हुन्छु। यो संकल्प गर्नु नै के हो त? राखी बाँध्नु। त बाबा भन्नुहुन्छ यो राखी तिमीले बाँध्नुपर्छ। बाँध अनि बल्ल राजाईको तिलक के हुन्छ? प्राप्त हुन्छ। प्रश्न छ, यस समयमा सबै बच्चाहरूले बाबाद्वारा कुन चाहिँ सर्टिफिकेट लिने पुरुषार्थ गर्नु छ? यस समयमा सबै बच्चाहरूले बाबाद्वारा कुन चाहिँ सर्टिफिकेट लिने पुरुषार्थ गर्नु छ? त बाबाले सोध्नुहुन्छ, यस समयमा सबै बच्चाहरूले बाबाद्वारा कुन चाहिँ सर्टिफिकेट लिने पुरुषार्थ गर्नु छ? कुन सर्टिफिकेट लिने? पहिला यो पावन दुनियाँमा जानको लागि पहिले पावन बन्नको लागि छ कि छैन? अनि बाबाले याद गर्नुहुन्छ। अन्त पवित्रताको प्रतिज्ञा गर्नु र बाबाको
ल्याएर यो 5 रेखाहरूलाई चितामाथि राखेपछि बाबासित एक प्रतिज्ञा बाबाले कुन चाहिँ सर्टिफिकेट लिने कसले भन्छ न पढाइ पढ्ने विद्यार्थीले सर्टिफिकेट लिनुपर्छ पर्दैन के सर्टिफिकेट लिने हो पावन बन्नेको सर्टिफिकेट अच्छा उत्तर छ पावन दुनियाँमा जानको लागि पावन दुनियाँमा जानको लागि पावन अर्थात लायक बन्ने सर्टिफिकेट लिनु छ पावन दुनियाँ कहाँ छ पावन दुनियाँ सत्युग स्वर्ग पावन दुनियाँमा जानको लागि पावन अर्थात लायक बन्ने सर्टिफिकेट लिनु छ यस समय पवित्रताको प्रतिज्ञा गरेपछि नै बुद्धि गोल्डन बन्छ पवित्रताको सर्टिफिकेट लिनको लागि बाबाको राय छ प्यारा बच्चाहरू अरू सबैबाट आफ्नो बुद्धियोग निकालेर ज्ञान चितामा बस एक माता पितालाई अनुसरण गर पावन अवश्य रहन्छु यो प्रतिज्ञा गर बाबासँग सत्यतापूर्वक चल सच्चाइले भगवानसँग पनि झुट बोल्ने लुकाउने बच्चाहरू हुन्छन् भगवानसँग लुकाएर त लुक्दैन लुकायो भने आफूलाई नै घाटा हुन्छ त्यही भएर बाबा भन्नुहुन्छ सच्चाइसँग चल पावन दुनियाँमा जानको लागि पावन अर्थात लायक बन्ने पुरुषार्थ गर्नु छ त्यो सर्टिफिकेट लिनु छ बाबा भन्नुहुन्छ यति बेला जब पवित्रताको तिमीले प्रतिज्ञा गर्छौ अनि तिम्रो बुद्धि गोल्डन बन्छ सुनको बर्तन भनेको एकदम स्वच्छ पवित्र चोखो बन्छ चोखो बुद्धिमा नै यो ज्ञान टिक्छ जबसम्म हामी पवित्र बन्दैनौँ बुद्धि चोखो हुँदैन यो ज्ञान टिक्दैन अडिँदैन बिर्सिहालिन्छ भुलिहालिन्छ दिनरात भुलेको गर्ने धारणा नहुने कहीँ हाम्रो पवित्रतामा हाम्रो बुद्धि अहिलेसम्म चोखै भएको छैन कि पवित्रतामा कमी छ कि यो चेक गर्नु पर्यो हरेकले आफूलाई है त बाबा भन्नुहुन्छ पवित्रताको प्रतिज्ञा गरेपछि मात्रै बुद्धि गोल्डन बन्छ र यसको सर्टिफिकेट लिनको लागि बाबाको राय के छ कि अब आफ्नो बुद्धियोग सबैबाट निकालेर ज्ञान चितामा बस अहिलेसम्म काम चितामा बसेका थियौ अब त्यसबाट निस्केर ज्ञान चितामा बस माता पितालाई फलो गर अनुसरण गर बाबा मम्मालाई पावन अवश्य रहन्छु भन्ने प्रतिज्ञा गर म आजबाट पावन बन्छु म पवित्र बन्छु जस्तो सुकै परिस्थिति आओस् धरत परि धर्म नछोडी सुरुमा बाबाको समयमा कति परीक्षा आयो पवित्रताको लागि कति बाँधेली माताएँ कन्याहरूले
मर्छु बरु बाबाको यो म पवित्रतालाई छोड्दिन। कति शरीर छोडेर नयाँ जन्म लिएर आए। बाबाले चिन्नुहुन्थ्यो यो बच्ची यज्ञबाट गएर शरीर छोडेर नयाँ जन्म लिएर आए। मरेर के हुन्छ? यो शरीरै त जान्छ, आत्माले अर्को शरीर पाइहाल्छ। भगवानको शिरमा पालन गरेर मर्यो भने त स्वर्गति हुन्छ हाम्रो त। के को डर? किन विकारको लागि आफ्नो त्यो किन बाँच्न पर्यो? पतित बनेर भगवानको आज्ञा छ। भगवानको आज्ञा छ एक जन्म पवित्र बन। त्यो पनि अब कति उमेर बाँकी छ? यो अब बुढो भइसक्यो होइन? उमेर कति छ? कहिले मर्ने हो? भोलि मर्ने हो कि पर्सि मर्ने थाहा छैन। यति समय पनि हामी पवित्र बन्न सक्दैनौँ भने हामी विश्वको राजाई कसरी प्राप्त गर्छौँ? त्यही भएर अब यो एक जन्म जबदेखि तिमी बाबाको बच्चा बन्यौ, एक जन्म बाबा भन्नुहुन्छ पवित्र बन होइन। आफ्नो बुद्धिलाई शुद्ध बनाऊ, खानपान पनि शुद्ध खाऊ। हाम्रो पुरुषार्थ भनेको त्यही हो। लक्ष्य त महान छ। अब यति पनि हामी गर्न सकेनौँ भने त्यो महान लक्ष्यमा पुग्न गाह्रो छ। बाँकी बाबाले कुनै गाह्रो, बाबा कहिले काहीँ भन्नुहुन्छ मैले कुनै तिम्रो टाउकोमा धारी बोकाएको छु र भन्नुहुन्छ के गाह्रो छ र? जन्म जन्मान्तर पुकार्दै आइयो, हे भगवान, हे पतित पावन परमात्मा, आऊ मलाई पावन बनाऊ। अनि बाबा आएर पावन बनाउनको लागि अब घर गृहस्थमा रहेर पवित्र बन, कमल फुल समान बन, शुद्ध भोजन खाऊ भन्दा भारी बोकार्ने गाह्रो हुन्छ। के भारी बोकाउनु बाबा? कति सजिलो छ। बाबाको श्रीमतमा चल्यो भने जीवन यही देवता बनिन्छ होइन? भविष्यको त कुरै नगर। त्यही भएर बाबा भन्नुहुन्छ प्रतिज्ञा गर कि म पावन अवश्य रहन्छु र बाबालाई कहिले झुट नगर। कति बच्चाहरू धारणा गर्दैनन्, झुट बोलेर आउँछन् भन्नुहुन्छ नि बाबा। कोही त मधुबन पनि पुग्छन्। त्यस्ता बच्चाहरू फेरि के हुन्छन्? श्रापित हुन्छन्। श्रापित बाबाले श्राप दिनु पर्दैन। ढाँटेपछि के हुन्छन्? आफै श्रापित हुन्छन्। पत्थर बुद्धि भन्छ। मान्छे पत्थर हुने होइन, पत्थर बुद्धि होस्। जानले जान त जान्छ मधुबन, केही पनि बुझ्दैन। उसको बुद्धिमा केही बुझ्दैन। उसले बाबालाई चिन्दैन। बाबासँग मिलेको अनुभूति नै हुँदैन। पत्थर बुद्धि भयो। गीत छ भैया मेरे राखी के बंधन को निभाना। भैया मेरे राखी के बंधन को निभाना। यो राखी बंधन कुनै रेशमको डोरी होइन, यो प्यारको बन्धन हो, यो पवित्रताको बन्धन हो। गीतहरू त भक्तिमा नै खुब राम्रो पुरानो फिल्महरूको गीतहरू खुब राम्रो छन्। सुन्यो भने पनि आनन्द आउँछ र त्यसको अर्थ बुझ्यो भने झन् आनन्द आउँछ। ओम शान्ति। यो गीत त बच्चाहरूले धेरै पटक सुनेका छौ। यो रक्षा बन्धनको उत्सव वा गीत त भक्ति मार्गमा मनाउँदै गाउँदै आउँछन्। अब यो हो ज्ञान मार्ग। बाबाले बच्चाहरूलाई भन्नुहुन्छ, प्यारा बच्चाहरू, यस माया रावणमाथि विजय प्राप्त गर्यौ भने तिमी जगतजित अर्थात् जगतको मालिक बन्छौ। तिमी बच्चाहरूलाई थाहा छ मेहनत नै 5 विकारमाथि विजय प्राप्त गर्नुमा छ। त्यसमा पनि काम विकार ठुलो शत्रु हो। पवित्रताको कारण नै मारामार हंगामा आदि हुन्छ। सर्वोच्च बाबाले नै मायामाथि विजय प्राप्त गराएर जगतको मालिक बनाउन सक्नुहुन्छ। यो त बच्चाहरूलाई थाहा छ। बेहदका बाबाबाट वर्षा पाउन हामी पवित्र अवश्य बन्नुपर्छ। लौकिक पढाइ पनि पवित्रतामा नै पढिन्छ। यो हो रूहानी पढाइ। यसमा बर्तन सुनको अर्थात् पवित्र चाहिन्छ। लौकिक पढाइ पनि पवित्रतामा नै पढिन्छ। नियम अनुसार विवाह भन्दा पहिला नै पढाइ पढिन्छ। र आजकल त बुढो भइन्जेल पढिरहेको छ नि त, छुट्टै कुरा हो। दुनिया सबै सिस्टमै परिवर्तन भएको छ कलियुगमा सबै होइन। त्यही भएर त छुट्टै कुरा। तैपनि अझै पनि विशेष रूपमा पढ्ने जुन छ कमाउनको लागि त अब
बुढो भइन्जेल नि विवाह गरेपछि पनि एउटा एकातिर एउटा नोकरी गर्छन्, अर्कोतिर अझै अर्को नोकरी, ठुलो नोकरी, धेरै पैसावाला पाउँला भनेर पढिरहेको छ। त्यो त लोभको कारण हो। अझै ठुलो नोकरी पाऊँ, अझै धेरै पैसा पाऊँ, अझै कमाऊँ भन्नेको लागि अध्ययन गरिरहेछन्। तर वास्तवमा जुन विद्या प्राप्त गरिन्छ त्यो त पवित्रतामा नै गरिन्छ, हो कि? विवाहभन्दा पहिला नै बच्चाहरूले गर्छन्। त्यस्तै यो पढाइ, यो भगवानको पढाइ, बाबाको पढाइ पढ्नको लागि पनि हाम्रो बुद्धि पवित्र सुनको बर्तन चाहिन्छ। भनेको के चाहियो त? पवित्र चाहियो। सुनको बर्तनमा नै शेर्नीको दुध अडिन्छ। शेर्नीको दुध भनेको दुर्लभ वस्तु, पाउनै नसकिने। यो ज्ञान पनि शेर्नीको दुध जस्तै हो, एकदम दुर्लभ, जो भगवानले ल्याएर दिनुभएको छ। त्यो जस्तो पाए त्यस्तै बुद्धिमा यो ज्ञान टिक्दैन। यसको लागि शुद्ध पवित्र बुद्धि सुनको बर्तन चाहिन्छ, जसमा ज्ञान धन अडिन सकोस्। पवित्र बन्न नै समय लाग्छ, किनकि अहिले सबैको बर्तन माटोको बनेको छ। बाबा सम्झाउनुहुन्छ, अब तिमी पवित्र बनेर फर्केर जानु छ। जति जति ज्ञानको धारणा हुँदै जान्छ त्यति बुद्धि पवित्र हुँदै जान्छ, किनकि अब बुद्धिमा छ हामी फर्केर जानु छ। आइरन एजबाट कपर एजमा आउनु छ, फेरि सिल्भर एजमा, अनि फेरि गोल्डन एजमा आउनु छ। यो पढाइ यस्तो छ जो चल्दा चल्दै मायाको आक्रमण हुन्छ। सबै त पवित्र रहन सक्दैनन्, मायाले धेरै तुफानमा ल्याउँछ। कपर एजबाट आइरन एजमा आउँदा मायाका तुफानले घेर्छ। त्यसपछि बुद्धि आइरन जस्तो बन्छ र गिर्छ। आइरन जस्तो एकदम कालो। आइरन त कस्तो हुन्छ? कालो हुन्छ, खिया लाग्छ आइरनमा छिटै। सुनमा कहिले खिया लाग्छ? लाग्दैन। त बुद्धि पनि यहाँ यो कलियुगमा आएपछि के हुँदो रहेछ? त्यही आइरन जस्तै, फलाम जस्तो हुन्छ। गिर्नु र चढ्नु यो त हुन्छ अवश्य। चढेर फेरि कपर एज, सिल्भर एज, गोल्डन अवस्थामा आउनु छ। पढ्दा पढ्दा ज्ञान सुन्दा सुन्दा अन्त्यमा हाम्रो त्यो गोल्डन एज्ड बुद्धि बन्नेछ, अनि हामीले शरीर छोड्छौं। यस समयमा गिर्नु र चढ्नु धेरै हुन्छ, समय लाग्छ। जब बुद्धि गोल्डन बन्छ तब राज्य अधिकारी बन्छ। गायन पनि छ, पवित्रताको राखी बाँध्नाले राज तिलक मिल्छ। तिमी बच्चाहरूलाई थाहा छ हामीले राजाई प्राप्त गर्नको लागि पवित्रताको प्रतिज्ञा गर्नुपर्छ। स्थूल रूपमा, यादगार रूपमा त वर्षमा एक दिन हामी बाँच्छौं, पर्वको रूपमा, हैन? तर बाबा हुनुहुन्छ सच्चा राखी। बाबाको अगाडि संकल्प गरेर पवित्रताको बन्धनमा बाँधिनु नै सच्चा राखी हो। जब यो पवित्रताको राखी बाँध्छौ अनि बल्ल बाबा भन्नुहुन्छ तिमीलाई के मिल्छ? राज तिलक मिल्छ। तिमी बच्चाहरूलाई थाहा छ हामीले राजाई प्राप्त गर्नको लागि पवित्रताको प्रतिज्ञा गर्नुपर्छ। ज्ञान र योगको धारणा गर्नमा कति समय लाग्छ? गोल्डन एजबाट आइरन एजसम्म आउनमा 5000 वर्ष लाग्छ। अहिले त पढ्नु पर्छ, त्यो पनि यस एक जन्ममा नै हुनु छ। अब गोल्डनबाट आइरन बन्न 5000 लाग्यो भनेर 5000 वर्ष। अब आइरनबाट गोल्डन बन्न नि 5000 वर्षको समय त छैन। अब यस एक जन्ममा बन्नु छ, त्यो पनि बल्ल बाबा पाएको छ, श्वासको ठेगाना छैन भनेपछि कति तीव्र पुरुषार्थ गर्नुपर्छ? आफै विचार गर्नुहोस् त। अब थोरै अलिअलि गरेर हामी के नै गरेछौँ भनेर मक्ख पर्छ। बाबाले भने यति गर्न सक्नु पर्यो, बल्ल राजाई प्राप्त हुन्छ। यस एक जन्ममा नै हामीलाई आइरनबाट गोल्डन एजसम्म के गर्नु छ? पुग्नु छ।
जति उच्च पढाइ पढ्दै जान्छौ त्यति खुसी बढ्दै जान्छ। हामीले राजधानी स्थापना गरिरहेका छौं। बुद्धि, योग बल र ज्ञान बलद्वारा हर कुरामा बल हुन्छ। थोरै पढाइ पढे थोरै बल, धेरै पढाइ पढे धेरै बल मिल्छ, ठुलो पद मिल्छ। यो पनि यस्तै हो, दुनियाँमा जति पढ्यो उति उच्च पद मिल्छ। ठुलो पद पाउला भनेर त बुढो भइन्जेल नै पढिराख्छन्। त्यस्तै यो बाबाको पढाइ पनि त्यही हो, जति पढ्यो त्यति जति धेरै पढ्यो त्यति धेरै बलमा न ठुलो पद मिल्छ। कम पढ्यो भने पद पनि सानो मिल्छ। बाबाले सम्झाउनु भएको छ, यो ब्राह्मण धर्म धेरै सानो छ। ब्राह्मण नै देवता, सूर्यवंशी, चन्द्रवंशी बन्छन्। अहिले पुरुषार्थ गरिरहेका छन्। तिमीले यस्तो सम्झ, अहिले म कपर एजसम्म पुगेको छु, फेरि सिल्भर गोल्डन एजसम्म पुग्नु छ। अन्त्यमा बच्चाहरू पनि धेरै हुन्छन्। सारा आधारित छ पवित्रतामा। जति यादमा रहन्छौ त्यति बल मिल्छ। बाबासँग प्रतिज्ञा गरेका छौ, हामी पवित्र बनेर दुनियाँलाई पवित्र बनाउने छौं। बच्चाहरू राखी बाँध्न जाँदा सम्झाउनु पर्छ। राखी बाँध्न जाने चलन हुन्छ, विशेष गरेर भारतमा अब जो ठुलो पोस्टमा हुन्छन् होइन, उनीहरूलाई गएर यो रहस्य सम्झाएर राखी बाँध्ने चलन हुन्छ। त बाबा भन्छ यसरी जाँदाखेरि तिमीले सम्झाउनु पर्छ। आजभन्दा 5000 वर्ष पहिला पनि पतितबाट पावन बन्नको लागि हामी यो राखी बाँध्न आएका थियौं। त्यसैले राखी बन्धन त एक दिनको कुरा होइन, अन्त्यसम्म चलिरहनेछ। प्रतिज्ञा गरिरहनेछन्, पढाइमा ध्यान दिइरहनेछन्। तिमीलाई थाहा छ, ज्ञान र योगबाट आइरन एजबाट हामी गोल्डन एजमा जानु छ। आइरन एजबाट गोल्डन एजमा जाने के को आधारमा? ज्ञान योगको आधारमा। जति ज्ञान धारण गर्छौं हैन, पढ्छौं, जति योग लगाउँछौं त्यति हामी गोल्डन एजमा जान्छौं। तम प्रधानबाट सत्व प्रधान हुनु छ। यी कुरा अरू कुनै नयाँले बुझ्न सक्दैनन्। त्यसैले तिम्रो 7 दिनको भट्टी प्रसिद्ध छ, पहिले जाँच गर्नुपर्छ। जबसम्म बाबाको परिचय हुँदैन, निश्चय बसेको छैन, तबसम्म बुझ्दैनन्। तिनीहरूद्वारा परिचय पाउँदै जान्छन्, वृक्ष वृद्धि हुँदै जान्छ, स्वराज्य स्थापना हुनमा समय लाग्छ। तिमी गोल्डन एजमा नआएसम्म सृष्टिको विनाश हुन सक्दैन। त्यो समय आउनेछ, धेरै बच्चाहरू हुन्छन्। अहिले रक्षा बन्धनमा ठूला बडा व्यक्तिहरूको पासमा जान्छौ, उनीहरूलाई पनि सम्झाउनु पर्छ। पतित पावन बाबा यस पतित दुनियाँलाई पावन बनाउन यस संगममा नै आउनुहुन्छ। दुनियाँ पहिले पावन थियो, अहिले त के छ? अहिले त पतित छ। महाभारत लडाई सामुन्ने खडा छ। भगवान बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, माया रावण तिम्रो ठुलो दुश्मन हो। उनीहरू त लौकिक साना साना दुश्मन हुन्। त जो दुनियाँमा एक अर्काका दुश्मन हुन्छन् ती लौकिक साना साना अलिकता केही कुरामा अनबन भयो, दुश्मनी भयो हैन, त्यो त केही ठुलो कुरा होइन। बाबा भन्नुहुन्छ यो रावण सबभन्दा ठुलो तिम्रो दुश्मन हो। आज दुनियाँमा एक अर्कासँग दुश्मनी पनि यही रावणले गर्दा हुने हो। यदि रावण नहुने हो भने दुश्मनी हुन्थेन हैन। यदि काम क्रोध काम विकार नहुने भए आज संसारमा अनेक प्रकारका बलात्कार रेप जस्ता केसहरू हुने थिएनन्, जो आपसमा दुश्मनी हुने थिएन
लोभले गर्दा भाइ भाइमा झगडा हुन्छ, काटमार हुन्छ, भाइ भाइमा दुश्मनी हुन्छ। पहिला त त्यो रावणले गर्दा भयो नि त। काम क्रोध लोभमा अहंकार हुने के हो? रावण हो। रावणले गर्दा के भयो? आपसमा साना साना दुश्मनहरू पैदा हुन्छन् क्या। यदि त्यो रावणै नहुने भने कोही कसैको दुश्मन, सत्यमा कोही कसैको दुश्मन हुन्छ? हुँदैन। यी साना दुश्मन ठुला कुरा होइनन्। पहिला ती दुश्मनलाई पैदा गर्ने रावण रूपी दुश्मन माथि हामीले के गर्नु छ? विजय प्राप्त गर्नु छ। तिम्रो ठुलो दुश्मन हो रावण भन्नुहुन्छ बाबा। उनीहरू त लौकिक साना साना दुश्मन हुन्, सबैभन्दा ठुलो दुश्मन रावण हो। आज मान्छेको व्यक्तिगत कुरा नभएर एउटा राष्ट्रको कुरा लिउँ। अब राष्ट्र पनि अब कोही मित्र हुन्छन्, कोही दुश्मन हुन्छन्। के का लागि हुन्छन्? त्यही साधन सुविधा, पैसा, होइन, आफू ठुलो हुनको लागि, आफू विश्वमै शक्तिशाली बन्नको लागि, एकअर्कालाई हराउने, बम छोड्ने, युद्ध गर्ने, दुश्मन गर्ने। त्यो पनि के लोभै हो त नि एक प्रकार। म सबैभन्दा शक्तिशाली राष्ट्र बन्छु भन्ने लोभ होइन, इगो पनि हो, लोभ पनि हो, जसले गर्दा आपसमा दुश्मन बन्छन्। बाबा भन्नुहुन्छ सबैभन्दा ठुलो दुश्मन रावण हो। त्यसैले पवित्रताको राखी बाँध्नु छ, प्रतिज्ञा गर्नुपर्छ। हे बाबा, दुनियाँलाई श्रेष्ठाचारी बनाउनको लागि हामी पवित्र रहनेछौँ। यो दुनियाँलाई श्रेष्ठाचारी बनाउनको लागि हामी के बन्नेछौँ? पवित्र बन्नेछौँ भनेर प्रतिज्ञा गर्नुपर्छ। सबैले त गरिसक्नु भएको छ होइन? अरूलाई पनि बनाउँदै जानेछौँ। अहिले सबैले रावणबाट हार खाएका छन्। यहाँ नै रावणलाई जलाइरहन्छन्। आधा कल्प रावणको राज्य चलेको छ। यो कुरा तिमीले सम्झाउनु पर्छ। नबुझाइकन राखी बाँध्नु कुनै कामको कुरा हुँदैन। नबुझाइकन राखी बाँध्यो भने बाबा भन्नुहुन्छ यो कुनै कामको कुरा हुँदैन। कसै त उल्टो पनि सोच्छन् क्या। अब हामी त धेरै ठाउँमा राखी बाँध्न जान्थ्यौँ इन्डियामा। अब कोही त आउँथे सेन्टरमा, तर धेरै जसो अब ठुलो पोस्टमा भएका, अब ठुला व्यापारीहरू दुनियाँको हिसाबले जुनलाई अब म ठुलो भन्ने छ नि, अब ऊ चाहिँ त अब सबै त आउँथेनन्। अब त्यसरी यहाँ चाहिँ कार्ड बाँडी बोलाउने चलन पनि थिएन कि। अनि अब सबै घरमा हामी आफै जान्थ्यौँ राखी बाँध्न। कोही त एकदम खुसी भएर सत्कार गरेर, होइन, कति खुसी भएर एउटा भाइ बहिनीको पवित्र रिस्ता भनिन्छ नि त राखीको लागि त कति खुसी भएर एकदम स्वागत गरेर, अनि हामीले जे भने पनि ज्ञान सुनेर राखी बाँध्ने। अब कोही त पैसा माग्न आएको पनि के भित्र भयो नि छैन भन्ने, त्यस्तो नै हुन्छ। यहाँ त त्यसरी घर घरमा जाने चलन छैन। त्यही भएर बाबा हुनुहुन्छ अब नसम्झाइकन बाल्यो भने त त्यही ठान्छन्, फेरि बुझेका छैनन्। त्यही भएर सम्झाउनु पर्छ। यो कथा तिमीले नै जान्दछौ, अरू कसैले पनि यस्तो भन्दैनन्। 5000 वर्ष पहिले पनि बाबाले भन्नुभएको थियो, पवित्र बन्यौ भने सत्युगमा नरबाट नारायणको पद पाउनेछौ। हामी त्यसरी राखी बाँध्न जान्थ्यौँ। हामीले विकारको दान, एउटा अवगुण बुराइको दान लिने कि सबैसँग, पैसाको दान होइन। भनेपछि कतिले मान्थे। कोही त जबरजस्ती पनि सेवा नै मेरो तर्फबाट भनेर गर्थे, तर हामीले लिन्थेनौँ। कसैले जबरजस्ती दिन्थे। तर अब त्यही त हो नि, थरीका सन्तान, थरीका भने जस्तै। अब कसैले अब अवगुणको बुराइको दान गर्ने, कसैले अब सुने बाँध्यो सकियो। कसैले अब अवगुण बुराइको साथसाथमा स्थूल सेवा पनि दिन्थे। भो भन्दै पनि त्यो लिनको लागि त उद्देश्य हुन्थेन हाम्रो, तर अब जबरजस्ती कसैले सेवा गर्थे। अब कसैले अब छैन भनेर भित्र बसेर पनि डाँट्थे, होइन। अब हाम्रो उद्देश्य भनेको सन्देश दिनु हुन्थ्यो। यो एउटा मतलब बहाना बनाएर, पर्वको बहाना बनाएर उनीहरूसँग भेटेर साहित्य दिने, ज्ञान सुनाउने, अब साहित्य पत्रिकाहरू दिने, राखी बाँधेर बाबाको
सन्देश जाओस् र उनीहरूको पनि कल्याण होस् भन्ने एउटा उद्देश्यले त्यो सिस्टम त्यहाँ हुन्छ। अहिले पनि अब देखिराख्नु भएको छ। अब अहिले त पहिला त कहाँ के भयो भनेर पत्रिका ओम शान्ति मिडिया कुर्न पर्थ्यो। अहिले त जहाँ भर्खरै थाहा पाइन्छ होइन, फेसबुकमा युट्युबमा जताततै आइहाल्छ। देश विदेशमा कसरी सेवा भइरहेको छ हजुरहरूले पनि पक्कै देख्नु भएको छ होला। त बाबाले सिकाउनु भएको छ क्या, यसरी नै सिकाउनुहुन्थ्यो बाबाले। यसरी जाऊ सम्झाएर के गर राखी बाँध, उनीहरूलाई बुझाऊ, नबुझाइकन बाँध्यो भने कुनै अर्थ हुँदैन भनेर बाबाले सिकाउँदै हुनुहुन्छ। अच्छा, अरू कसैले पनि यस्तो भन्दैनन्। 5000 वर्ष पहिले पनि बाबाले भन्नुभएको थियो, पवित्र बन्यौ भने सत्युगमा नरबाट नारायणको पद पाउनेछौ। यो सत्य नारायणको वा अमरनाथको कथा तिमीले नै सुनाउन सक्छौ। सम्झाउनु पर्छ, पहिले दुनियाँ पवित्र थियो, सुनको पंक्षी थियो, अहिले त पतित छ, फलामको पंक्षी भनिन्छ। बाबाको परिचय दिएर भन मान्नुहुन्छ, अवश्य बाबाले ब्रह्माद्वारा वर्षा दिनुहुन्छ। बाबा भन्नुहुन्छ, अब मलाई याद गर, 84 जन्म पूरा हुन्छन्, मायाबाट हार खाएका हौ, अब फेरि मायामाथि विजय पाउनु छ। बाबाले नै आएर भन्नुहुन्छ, प्यारा बच्चाहरू अब पवित्र बन। बच्चाहरूले भन्छन्, हुन्छ बाबा, हामी हजुरको सहयोगी अवश्य बन्नेछौँ। भन्नु त ल, हुन्छ बाबा, हामी हजुरको सहयोगी अवश्य बन्नेछौँ। सबैले भन्नु न एउटै स्वर, हुन्छ बाबा, हामी हजुरको सहयोगी अवश्य बन्नेछौँ। पवित्र बन्नु नै बाबाको कार्यमा सहयोगी बन्नु, किनकि बाबालाई पवित्र आत्माहरू बच्चाहरू चाहियो सतयुग स्थापना गर्नको लागि। धन पैसा होस् नहोस् तर पवित्र बन्नु पर्यो। धन पैसा छ भने भविष्यको लागि बाबाको कार्यमा आफ्नै कार्य हो, अब सकेको सक्दो सहयोग गर्ने हो। आफ्नो काम, आफ्नो कार्य, आफ्नो कार्यक्रम। आफ्नो घरमा कुनै पनि कार्यक्रम हुन्छ भने खर्च गरेन, अनि यो आफ्नो घर हो कि बाबा मेरो, घर पनि मेरो, यहाँमा जे पनि हुन्छ मेरो कार्य हो कि होइन? हजुरहरूको हो कि होइन कार्य? मेरो कार्य भन्ने ठान्नुहुन्छ? अब मेरो कार्यमा मैले खर्च त गर्नु परेन। अब सक्दो गर्ने हो। बाँकी सबभन्दा ठुलो सहयोग भनेको पवित्र बन्नु। पवित्र बन्नु यो बाबाको कार्यमा सहयोगी बन्नु। पवित्र बनेर विश्वलाई अवश्य पवित्र बनाउने छौँ। भन, हामी तपाईबाट पैसा लिन आएका होइन। रक्षाबन्धनकै कुरो बाबाले गरिराख्नु भएको छ होइन। जब राखी बाँध्न जाँदा भन, हामी तपाईबाट पैसा लिन आएका होइनौँ, हामी त बाबाको परिचय दिन आएका हौँ। हामी सबै बाबाका साथी हौ नि। बाबा आएर सन्देश दिनुहुन्छ, राय दिनुहुन्छ, हे बच्चाहरू, अरू सबैलाई बुद्धिबाट त्याग गर, तिमी नाङ्गै यानि अशरीरी आएका थियौ। पहिला सुरुमा तिमीले स्वर्गमा पाठ खेल्यौ, तिमी गोरो अर्थात् पवित्र थियौ। फेरि काम चितामा बस्नाले अहिले कालो बनेका छौ। दुनियाँ गोल्डन एज्ड थियो, अहिले आइरन एज्ड भनिन्छ। अब फेरि काम चिताबाट उत्रेर ज्ञान चितामा बस्नु छ। कहाँ बस्नु छ? ज्ञान चितामा बस्नु छ। बाबा भन्नुहुन्छ, म एकलाई याद गर। यो घडी दुई थरी भन्छ क्या। कताको घडी हेर्नु भएको त्यहाँ बस्ने नि हजुर, त्यहीँको घडी हेर्नुहुन्छ। बाबा भन्नुहुन्छ, म एकलाई याद गर, पवित्रताको लागि के गर? प्रतिज्ञा गर। पवित्रताको लागि प्रतिज्ञा गर। एक बाबाका बच्चाहरू हामी के हौ?
एक बाबाका बच्चाहरू हामी भाइ बहिनी हौ भन तपाईहरू पनि उहाँका बच्चा हुनुहुन्छ तर बुझ्नुहुन्न। भगवानको बच्चा त सबै हो नि त। उनीहरूलाई भन तपाईहरू पनि बाबाको बच्चा हुनुहुन्छ तर बुझ्नु भएको छैन, चिन्नु भएको छैन। हामी बाबाको परिचय दिन आएका छौँ। सुन्नुहोस्, बिके बनेपछि नै शिव बाबाबाट वर्षा लिन सक्नुहुन्छ। शिव बाबाबाट वर्षा लिनको लागि ब्रह्मा कुमार कुमारी त बन्नै पर्यो क्या। भक्तिमा पनि भगवानलाई याद गर्छन् तर भक्तिमा याद नचिनिकन नजानिकन गरेको भएर मिलेन, वर्षा प्राप्त भएन। अब शिव बाबा आएर ज्ञान दिनुभएको छ, जसले ज्ञानलाई सुन्छ धारण गर्छ माना त्यो ब्रह्मा कुमार कुमारी भयो हैन। अनि बल्ल उसले वर्षा प्राप्त गर्न सक्छ। त्यही भएर चिन्न त पर्यो, ब्रह्मा कुमारी त बन्नै पर्यो, ब्रह्मा कुमार पनि बन्नै पर्यो। नबनिकन भगवानसँग विश्वको राज्य भाग्य लिन सकिँदैन।
ओम शान्ति। त बाबाले के भन्नुभयो, भन तपाईहरू पनि उहाँका बच्चा हुनुहुन्छ, तर बुझ्नु भएको छैन। बिके बनेपछि नै शिव बाबाबाट वर्ष लिन सक्नुहुन्छ। कसैलाई ज्ञान दियो, सन्देश दियो, कोही अगाडि त केही भन्दैन, पछाडि हामीले नि भगवान्लाई याद गर्छौँ क्या। तिनीहरूले त्यहाँ गए मात्रै भगवान्को याद हुने हो र? तिनीहरू छुट्टै हुन्, हामी छुट्टै हुन्, झैँ गर्छ। हामी पनि त्यही दुनियाँबाटकै मान्छे हो नि। पहिला हामी पनि त्यस्तै थियौँ, भक्ति गर्थ्यौँ, पूजापाठ गर्थ्यौँ होइन। अब भगवान्लाई चिनेका थिएनौँ। अब भगवान्लाई यहाँ यो ब्रह्मकुमारी ईश्वरी विश्वविद्यालयद्वारा भगवानको परिचय प्राप्त भयो अनि हामी कुमारी बन्यौँ। नत्र त हामी पनि त त्यही दुनियाँकै मान्छे हो नि, छुट्यो र। त दुनियाँमा भगवान्लाई याद त सबैले गर्छन्, ठिक छ, तर त्यसरी याद गरेर त सद्गति मिलेन, कसैलाई जीवन मुक्ति मिलेन। मान्छे झन् दुर्गति हुँदै गयो, पतित हुँदै गयो। किनकि भगवान्लाई याद त गरेछ, भगवान भनेछ, बाबा पनि भनेछ। कोही बाबाको सन्देश पाइसकेपछि पनि बाबाको फोटो लिएर गएर राखेको छ पूजा कोठामा। अरू देवताको पूजा गरेर बाबालाई पनि पूजा गरेर बाबा भने, अनि खाने बेला जे पनि मासु नि खा सबै। अनि एक वर्षमा एक साउन महिनामा चोखो खाने अरे। एकजनालाई यहाँ नास्ता गरौँ न भनेको कुनै बेला महिना। अनि भेज छ के अरे, होइन तपाईँ एक महिना भेज खोज्नुहुन्छ, हामी जिन्दगी नै भेज खायौँ मान्छे। बाबाको घरमा मन्दिरमा ज्ञान सुनेकै क्या, फेरि कति नसुनेका पनि होइन क्या। अलिअलि सुनेकै भुलेर होला नि बिचरा, जताततै सोध्ने बानी परेको क्या साउन महिनामा। अनि यहाँ पनि होइन, अन्त गएला सोध्ने बानी हुन्छ नि, यो साउन महिनामा चोखो खाने भन्ने कन्सेप्ट हुन्छ। अनि यो त चोखै ठाउँ हो भन्ने बिर्सेर हो क्या। अनि त्यो सोध्ने बानी परेको बिचरा होइन। एक महिना भेज होइन, यहाँ त सदाकाल जिन्दगी नै भेज। शाकाहारी, भेज भनेको शाकाहारी क्या। माताजीहरूले कतिले थाहा नबुझ्नु होला फेरि। बुझ्नुभएको छ। बाबाले के भन्नुहुन्छ, अब भगवान्लाई याद गर्दैमा हुने रहेछ नि त होइन। त्यही भएर बिके बन्नु नै पर्छ। बिके नबनिकन, बिके भनेको ब्रह्म कुमारी नबनिकन, यो पढाइ नपढिकन भगवान्सँग डाइरेक्ट म वर्षा लिन्छु भनेर कसैले लिन सक्दैन। किनकि भगवान्ले बिके भनेको ब्रह्मद्वारा वर्षा दिन आउनु भएको छ, ज्ञान दिइराख्नु भएको छ सबै आत्माहरूको लागि, संसारका सबैको लागि। अब यो आएको भगवान्लाई चिन्नु भनेकै ब्रह्म कुमारी बन्नु। पनि छुट्टै अर्कै माथिबाट छुट्टै दुनियाँका मान्छे हुन् र ब्रह्म कुमारी होइन। तपाईँ हामी त्यहीबाट त्यही दुनियाँको मान्छे त हो नि। बाबाको बच्चा बनेपछि के भयो, बिके भनेको ब्रह्म कुमारी शिव बाबाका सन्तान। अनि यो नबनिकन, शिव बाबालाई नचिनिकन पुरा वर्षा दिन सकिँदैन। यो हो नै पतित भ्रष्टाचारीहरूको दुनियाँ। एउटा पनि श्रेष्ठाचारी छैन। सत्ययुगमा एउटा पनि भ्रष्टाचारी हुँदैन। यो हो बेहदको कुरा। सारा श्रेष्ठाचारी दुनियाँको स्थापना गर्नु एक बाबाको नै काम हो। हामी ब्रह्मा कुमारीले बाबाबाट वर्षा लिन्छौँ, पवित्रताको नै प्रतिज्ञा गर्छौँ। जसले पवित्रताको ग्यारेन्टी गर्छन् उनको फोटो निकालेर हामीले एल्बम बनाउँछौँ। पावन नबनिकन पावन दुनियाँमा जाने सर्टिफिकेट मिल्न सक्दैन। बाबाले नै आएर लायक बनाएर सर्टिफिकेट
सर्टिफिकेट दिनुहुन्छ। सबैका पतित पावन सद्गति दाता एकै बाबा हुनुहुन्छ। पतित लायक हुँदैनन्, भारत नै निर्धन दुखी बनेको छ किनकि पतित छ। सत्ययुगमा पावन थिए, त्यसैले सुखी थिए। बाबा भन्नुहुन्छ अब पावन बन। आदेश सुनाऊ, जो पावन बन्न चाहन्छन् उनलाई नङ्गन नगर। पुरुषहरूले विकारको लागि धेरै हैरान पार्छन्, त्यसैले माताहरूले दुनियाँलाई श्रेष्ठ बनाउने सेवामा मद्दत गर्न सक्दैनन्। यसको जाँच गर्नुपर्छ, तर त्यो ताकत अझै बच्चाहरूमा आएको छैन। गोल्डन स्टेजमा आइसकेपछि मात्र कसैलाई सम्झाउने त्यो नशा आउँछ। बच्चाहरूलाई दिन प्रतिदिन धेरै पोइन्टहरू मिलिरहन्छन्। बच्चाहरूले सम्झन्छन् यो चढाई धेरै उच्च छ। माता पितालाई अनुसरण गर्नुपर्छ। माता पिता त भन्छन्, उहाँ बाबा हुनुहुन्छ, त्यसैले यी माता भए, तर मेल हुन्, त्यसैले मातालाई कलश दिएको छ। तिमी पनि माता हो, पुरुष भाइ हुन्। भाइले बहिनीलाई, बहिनीले भाइलाई पवित्रताको प्रतिज्ञा गराउँछन्। भाइले बहिनीलाई, बहिनीले भाइलाई, भाइले भाइलाई नै गराउन सकिन्छ, बहिनीले बहिनीलाई नै गराउन सकिन्छ। लौकिक दुनियाँमा चाहिँ बहिनीले भाइलाई, भाइले बहिनीलाई राखी बाँध्छन् नि। राखी बाँध्ने भनेको के हो? पवित्रताको प्रतिज्ञा गराउनु हो। बाँकी यो ज्ञान त जसले जसलाई पनि दिन सकिन्छ। माताहरूलाई अगाडि बढाइन्छ, उनीहरूले पनि माताहरूलाई उठाउँदैछन्। पहिले कहाँ राष्ट्रपति, प्रधानमन्त्री आदि महिला बन्थे र? पहिला पहिला त महिलाहरू राष्ट्रपति प्रधानमन्त्री बन्न पाउँथेनन्। अहिले त सबै बनिरहेका छन्। नेपालमा पनि राष्ट्रपतिको छन्, महिला छन्। भारतमा पनि अहिले महिला राष्ट्रपति, आदिवासी। त्यस्तालाई पनि, आदिवासीलाई पनि, आदिवासीहरू एकदम जङ्गली प्रकृतिको सामिप्यमा रहने भन्छन्। अब रोयल भाषामा, अब ठेट भाषामा भन्नुपर्दा जङ्गली जस्तै क्या, जङ्गलको नजिक रह। त्यस्तालाई पनि पढेर लेखेर अब अहिले राष्ट्रपति पदमा अगाडि बढाएका छन् नि त नारीलाई। ब्रह्मा कुमारी, पक्का ब्रह्मा कुमारी, बाबाको बच्चा। बाबाले एक दिन भन्नुभयो थियो, कलकत्ताको भिक्टोरिया मैदान तिमीलाई तयार गरेर दिनेछन् सेवाको लागि, यो राष्ट्रपति भवन तिम्रो हुनेछ। बाबाले पहिल्यै भन्नुभएको थियो। आज ब्रह्मा कुमारी राष्ट्रपति भन्नुभएको छ। कति यो गर्वको कुरा हो हामी सबैको लागि, होइन? त अब समय यसबाट हामीले बुझ्नुपर्छ कि अब सत्ता बिस्तारै बिस्तारै कसको हातमा आउँदैछ। नरेन्द्र मोदी पनि ब्रह्मा कुमार हुने हेर्नुहोस्। अब खुलेआम उनले मुरली पढ्न, यता क्लास गर्न भ्याउँदैनन्, पाउँदैनन्, तर ब्याज लगाएको बाबाको बच्चा। अब अहिले राष्ट्रपति पनि ब्रह्मा कुमारी आएको छ। बाबाका महावाक्य सबै के हुँदैछन्? साकार हुँदैछन्। अच्छा, पहिले त राजाहरूको राज्य थियो। पहिले कुनै नयाँ आविष्कार गरे भने राजालाई गएर बताउँथे। उनले फेरि त्यसलाई बढाउनको लागि डाइरेक्सन दिन्थे। यहाँ त छ नै प्रजाको राज्य। कसैले मान्छन्, कसैले मान्दैनन्। मेहनत गर्नुपर्छ। तिमीहरूलाई थाहा छ श्री कृष्णको नाम गीतामा राखेर धेरै ठुलो भूल गरेका छन्। हाम्रो कुरालाई एउटाले मान्छ, अर्कोले मान्दैन। पछि गएर तिमीमा ताकत आउँछ। आत्माले भन्छ म गोल्डन एजमा जान्छु। बुद्धिको ताला अब खुलेको छ। ज्ञानलाई राम्रोसँग अब बुझ्न सक्छन्। अन्त्यमा सबैले अवश्य बुझ्छन्। अग्लाहरूमाथि अत्याचार हुन्छन्। यो कुरा शास्त्रमा लेखिएको छ। द्रौपदीको चिर हरण गरेका थिए। त्यस समयमा याद गर्नु बाहेक अरू के नै गर्न सक्छन् र?
भित्र शिव बाबालाई याद गरे भने त्यो पाप लाग्दैन। परवशमा छन् हो बच्ने कोसिस गर्नुपर्छ। हरेकको कर्म बन्धन अलग अलग छ। बाबाले द्रौपदीको उदाहरण दिनुभयो। उनलाई पनि जबरजस्ती चिरहरण गरेका थिए। त्यस्तै तिमी बच्चाहरूलाई पनि त्यस्तो बन्धन आउँछ, जबरजस्ती गर्न सक्छन्। त्यो बेलामा बाबालाई याद गर। द्रौपदीले पनि पहिला अरूलाई पुकारिन्जेल त रक्षा भएन। जब भगवानलाई पुकारिन् अनि भगवानले आएर के गर्नुभयो? रक्षा गर्नुभयो। साडी दिनुभयो भनेको छ नि 21 साडी। 21 जन्मको लागि बाबाले रक्षा गर्नुहुन्छ, पवित्र बनाइदिनुहुन्छ होइन त। बाबा भन्नुहुन्छ तिमीले जबरजस्ती कसैले गरे भने एकदम बाबालाई याद गर, तर बच्ने कोसिस चाहिँ गर्नुपर्छ। हरेकको कर्म बन्धन अलग अलग छ। कसैले त एकदम स्त्रीलाई पिट्छन्, तब सम्झिन्छ उनले त्यहाँ राम्रो पद पाउँछ। पिटाइ खाएर पनि बाबाको धारणालाई, पवित्रतालाई छोडेन, बाबाको हात र साथ छोडेन भने के बुझिन्छ? बाबाले भन्नुभयो उनले बल्ल त्यहाँ सत्युगमा गएर उच्च पद पाउँछ। सजिलै पुरुषार्थ गर्नुभन्दा अलिअलि परीक्षा आएर पास भयो भने झन् उच्च पद हुन्छ होइन। त्यही भएर डराउनु हुँदैन। पिटाइ खानु पर्यो भने पनि केही छैन। शरीरलाई पिट्छन्, आत्मालाई पिट्न सक्छन् त? आत्मालाई कसैले छुन सक्छ? सक्दैन। त बाबा भन्नुहुन्छ पिट्छन् भने तब सम्झिन्छ उनले त्यहाँ राम्रो पद पाउँछन्। गर्न नै के सकिन्छ र? पवित्र रहने युक्ति बाबाले राम्रोसँग सम्झाउनुहुन्छ। ब्रह्मा कुमार कुमारी भाइ बहिनी भए विकारको दृष्टि जान सक्दैन। ब्रह्मा कुमार कुमारी बनेपछि एउटै पिताका सन्तान आपसमा भाइ बहिनी भए। लौकिक दुनियाँमा नि एउटै गुरुको सत्सङ्गमा पढ्यो भने, सत्सङ्ग गर्न गयो भने, चेला बन्यो भने गुरु भाइ गुरु बहिनी भन्ने चलन हुन्छ, पवित्र हुन्छ। अब यहाँ पनि एउटै क्लासमा एउटै बाबाको पढाइ पढेको छ, बाबाको बच्चा बनेको छ भने भाइ बहिनी भएपछि विकारको दृष्टि जान हुँदैन। पवित्र दृष्टि, शुद्ध आत्मिक दृष्टि जानुपर्छ। जसरी आफ्नो दाजुभाइ दिदीबहिनीसँग जुन दृष्टिकोण हुन्छ त्यो बनाउने। अब मुखैले भाइ बहिनी भन्न त परेन समाजमा, तर आफ्नो दृष्टि त्यति शुद्ध चाहिँ हुनु पर्यो। मुखैले बहिनीजी भाइजी भन्नु चाहिँ परेन है। तर नामले नै अप्ठ्यारो मान्ने, उनी भन्ने त्यस्तो गर्नु त पर्दैन। अहिले त दुनियाँमा पनि त मोडर्न दुनियाँ आएको छ, नाम लिएर बोलाउँछन् होइन। अब कति बाबाको बच्चाले मेरो श्रीमान हो, मेरो श्रीमती हो भनेर अझै पनि त्यो भान गएको छैन। त्यो भान चाहिँ जानुपर्छ। बोल्ने बेलामा त्यस्तो अड लाग्छ भने भित्रबाट भान गएको छैन। त्यो भान पनि जाओस्, बल्ल शुद्ध भइन्छ। बाबा भन्नुहुन्छ यदि यस प्रतिज्ञालाई तोड्यो भने ठुलो चोट लाग्नेछ। बुद्धिले पनि भन्छ बेहदका बाबाले भनेको मानेनन् भने चोट खान्छन्, गिर्छन्। घरिघरि गिरिरहे भने त हार खान्छन्। यो बक्सिङ हो नि। हाम्रो कोसँग बक्सिङ छ? मायासँग बक्सिङ छ। अब बक्सिङमा एक मायाको चोट खाएको खाइ गिरेको गिरे गऱ्यो भने त हारिन्छ। अब एक पटक मायाले बक्सिङ लगायो भने आफूले 2 पटक 4 पटक लगाउन सक्नु पर्यो नि, बल्ल त जितिन्छ नि होइन। त मायासँग हार खानु छैन। यो बक्सिङ भने यी सबै गुप्त कुरा हुन्। यहाँ मुख्य छ पवित्रता र पढाइ। अरू कुनै यस्तो पढाइ छैन। भक्ति मार्गमा अथाह धन्दा छन्। भक्तहरूले भक्ति गर्दा पनि भन्छन् भगवान त कण कणमा हुनुहुन्छ। अहिले तिमीलाई ज्ञान मिलेको छ। पहिले तिमीले भन्थ्यौ भगवान सर्वव्यापी हुनुहुन्छ, जता हेरे पनि तिमी नै तिमी छौ, सबै भगवानको लीला हो। भगवानले भिन्न भिन्न रूप धारण गरेर लीला गरिरहनु भएको छ। ठिक छ, कण कणमा के लीला गर्नुहुन्छ? 24 अवतार लिएर लीला गर्नुभयो भने पनि ठिकै छ। कण कणमा के लीला गर्नुहुन्छ भगवानले?
बेहदका बाबाको ग्लानी गरिदिन्छन्। कण कणमा छ भन्नु माना बाबाको ग्लानी हो। यो पनि खेल हो, त्यसैले बाबालाई आउनुपर्छ, बच्चाहरूलाई खुसी हुनुपर्छ। बाबाको डाइरेक्सन मिल्छ, तिमी पवित्र बन्नुपर्छ। यदि पवित्र दुनियाँमा जान चाहन्छौ भने, जान त सबैले चाहन्छौ, चाहन्नौ र? जाने होइन पवित्र दुनियाँमा? जाने हो पक्का ऋषि भाइ? पवित्र दुनियाँमा जाने हो कि होइन? सत्युगमा जाने हो नि? त जाने हो भने अब यहाँ के गर्नु पर्यो इमरान भाइ? पवित्र दुनियाँमा जानलाई के भन्नु पर्यो? पवित्र यहाँ बन्नुपर्छ। यहाँ पवित्र बन्ने प्रतिज्ञा गर्नु पर्यो होइन? पवित्र बन्नुपर्छ, बल्ल पवित्र दुनियाँमा जान सकिन्छ। यस्तो होइन स्वर्गमा त गइहाल्छु, फेरि के पद पाउँछौ? बाबाले भन्नुहुन्छ नि, अब बाबाको बच्चा बनेपछि स्वर्गमा त जान्छौ, तर स्वर्गमा जाँदैमा हुन्छ र दासदासी नोकर चाकर चण्डाल बनेर के फाइदा? गएपछि त महाराजा बन्न जाने हो नि त। फेरि सुरुदेखि नै आउने। अब सतीको अन्त्यमा, त्रेताको अन्त्यमा आएर पनि के फाइदा? थोरै पछि पुरुषार्थ गर्छु भन्नेवाला पछि आउँछन्। जन्मेदेखि नै तीव्र पुरुषार्थ गर्छ, ऊ सुरुमा आउँछ भन्नुहुन्छ बाबा। गरिहाल्छु, भोलि पर्सि गरौँला, भोलि पर्सि गरौँला भन्दा हामीलाई समय जान्छ। अन्त्यमा थोरै गर्यो, अन्त्यमा त्रेताको अन्तिममा एक जन्म लिन आउँछ। एक जन्म लिए, भोलि अर्को जन्मबाट द्वापरमा पुग्यो। त्यस्तो स्वर्गमा गएर कुनै फाइदा छैन। त्यो कुनै पुरुषार्थ होइन। पुरुषार्थ गर्नुपर्छ राजा रानी बन्नको लागि। ड्रामाको रहस्यलाई कसैले बुझेका छैनन्। अब तिमीलाई थाहा भएको छ, कल्प कल्प हामीले बाबाबाट वर्षा लिन्छौं। बाबा आउनुहुन्छ, चित्र पनि हेर कति राम्रा बनेका छन्। ठुला चित्रलाई सम्मुख लिएर आउनुपर्छ। तिमीहरू सबै सर्जन हौ। शिव बाबा अविनाशी गोल्डन सर्जन हुनुहुन्छ। तिमी पनि नम्बरवार सर्जन हौ। अहिले कोही सम्पूर्ण गोल्डन बनेको छैन। तिमीले सेवा गर्नुपर्छ। सम्झाउने समयमा हरेकको अवस्था हेर्नुपर्छ। महारथी जो छन् उनीहरूले राम्रोसँग नाडी हेर्छन्। तिमी पुरा गोल्डन बन्नु छ, अहिले बनेका छैनौ। बन्न समय लाग्छ। मायाको तुफानले धेरै हैरान पार्छन्। यी सबै कुरा बुझ्ने कुरा हुन्। बाबाबाट पुरा वर्षा लिनु छ र धेरै सच्चाइले चल्नु छ। भित्र कुनै खराबी हुनु हुँदैन। मायाले हैरान पार्छ किनकि योग छैन। योग छैन भने मायाले के गर्छ? हैरान पार्छ। म बक्सिङ लगाइरहेको छु। मायासँग जित्ने हाम्रोतिरको बक्सिङ भनेको के हो? योगै हो। जति बाबालाई याद गर्यो त्यति माया पछाडिन्छ होइन? अब हामीले योग छोड्यो भने मायाले हामीलाई के गर्छ? पछाड्छ। त मायाले हैरान पार्छ किनकि योग छैन भनिदिनु भयो बाबाले। अब योग बढाउनु पर्यो होइन? बुझ्नुभयो? मर्द त होइन, अब योग धेरै लगाउनु पर्यो। अच्छा, मीठे मीठे सिकिरहँदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। शुक्रिया बाबा, शुक्रिया। थ्याङ्क्स बाबा। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, बाबासँग प्रतिज्ञा गरेर तोड्नु छैन। बाबासँग प्रतिज्ञा गरेर तोड्न हुन्छ हुँदैन? प्रतिज्ञा गरेर तोड्नेलाई के भन्छ? के हुन्छ? श्राप लाग्छ, श्रापित भइन्छ। दुनियाँमा पनि कसैले प्रतिज्ञा गर्छ, तोड्छ, पटक पटक भन्छ,
फेरि तोड्छ भने त्यो कसैको विश्वास पात्र बन्न सक्दैन नि। भरोसा छैन यसको, त्यही बोल्ने मात्रै हो। मान्छेले नि भरोसा गर्दैनन् भने फेरि हामी भगवानले हामीलाई भरोसा गर्ने बन्नु छ नि त, होइन? भगवानको विश्वास पात्र बन्नु छ। त्यही भएर प्रतिज्ञा गरेर कहिले तोड्नु हुँदैन। पवित्रता र पढाइबाट आत्मालाई गोल्डन बनाउनु छ। बाबासँग प्रतिज्ञा गरेर तोड्नु हुँदैन। पवित्रता र पढाइबाट आत्मालाई गोल्डन बनाउनु छ। दोस्रो पोइन्ट, अरू सबैलाई बुद्धिबाट त्यागेर। अरू सबैलाई बुद्धिबाट त्यागेर अशरीरी बन्ने अभ्यास गर। योग बलबाट मायाको तुफानमाथि विजय प्राप्त गर्नु छ। योग बलबाट मायाको तुफानमाथि के गर्नु छ? विजय प्राप्त गर्नु छ। अरू सबैलाई बुद्धिबाट त्यागेर अशरीरी बन्ने अभ्यास गर। योग बलबाट मायाको तुफान माथि विजय प्राप्त गर्नु छ। वरदान, स्वयंलाई विश्व कल्याणको निमित्त सम्झिएर व्यर्थबाट मुक्त रहने। स्वयंलाई विश्व कल्याणको निमित्त सम्झिएर व्यर्थबाट मुक्त रहने बाबा समान भव। स्वयंलाई विश्व कल्याणको निमित्त सम्झिएर व्यर्थबाट मुक्त रहने बाबा समान भव। विस्तार, जसरी बाबा विश्व कल्याणकारी हुनुहुन्छ, जसरी बाबा के हुनुहुन्छ? विश्व कल्याणकारी हुनुहुन्छ, त्यसै गरी बच्चाहरू पनि विश्व कल्याणको निमित्त हौ। विश्व कल्याणको निमित्त हौ। तिमी निमित्त आत्माहरूको वृत्तिबाट वायुमण्डल परिवर्तन हुन्छ। तिमी निमित्त आत्माहरूको वृत्तिबाट वायुमण्डल परिवर्तन हुनु छ। जस्तो संकल्प त्यस्तै वृत्ति हुन्छ। जस्तो संकल्प त्यस्तै वृत्ति हुन्छ। त्यसैले तिमी विश्व कल्याणको जिम्मेवार आत्माहरूले एक सेकेन्ड पनि संकल्प वा वृत्तिलाई व्यर्थ बनाउन सक्दैनौ। जस्तो सुकै परिस्थिति होस्, व्यक्ति होस्, तर
जस्तो सुकै परिस्थिति होस्, व्यक्ति होस्, तर स्वको भावना स्वको वृत्ति कल्याणको होस्। स्वको वृत्ति कल्याणको होस्, ग्लानी गर्ने प्रति पनि शुभ भावना होस्। ग्लानी गर्ने प्रति पनि शुभ भावना होस्, तब भनिन्छ व्यर्थबाट मुक्त बाबा समान। तब भनिन्छ व्यर्थबाट मुक्त बाबा समान। फेरि एकपटक सुनौ। स्वयंलाई विश्व कल्याणको निमित्त सम्झिएर व्यर्थबाट मुक्त रहने बाबा समान भव। विस्तार। जसरी बाबा विश्व कल्याणकारी हुनुहुन्छ, त्यसै गरी बच्चाहरू पनि विश्व कल्याणको निमित्त हो। तिमी निमित्त आत्माहरूको वृत्तिबाट वायुमण्डल परिवर्तन हुनु छ। जस्तो संकल्प त्यस्तै वृत्ति हुन्छ। त्यसैले तिमी विश्व कल्याणको जिम्मेवार आत्माहरूले एक सेकेन्ड पनि संकल्प वा वृत्तिलाई व्यर्थ बनाउन सक्दैनौ। जस्तो सुकै परिस्थिति होस्, व्यक्ति होस्, तर स्वको भावना, स्वको वृत्ति कल्याणको होस्। ग्लानी गर्ने प्रति पनि शुभ भावना होस्, तब भनिन्छ व्यर्थबाट मुक्त बाबा समान। स्लोगन। सहयोगको शक्तिद्वारा असम्भव कुरा पनि के हुन सक्छ? सम्भव हुन सक्छ। यो सहयोगको शक्ति यति ठुलो शक्ति हो जसबाट असम्भव कुरा पनि सम्भव हुन सक्छ। सहयोगको शक्ति संगठनको शक्ति हैन। त्यही भएर हामी कहीँ पनि सहयोग गर्नमा पछाडि पर्नु हुँदैन। चाहे लौकिक दुनियाँमा, चाहे बाबाको सेवामा, जहाँ पनि आवश्यक छ समय निकालेर बाबा कार्यमा आफ्नो विशेषतालाई लगाउनु पर्छ। सहयोग गर्नु विशेषतालाई लगाउनु भने हैन। त्यसरी लगाएपछि असम्भव कार्य पनि के हुन सक्छ? संभव हुन सक्छ। सार मीठे बच्चे, इस रूहानी पढाइलाई धारण गर्नको लागि बुद्धि पवित्र सुनको बर्तन हुनुपर्छ। पवित्रताको राखी बाँध अनि राजाईको तिलक मिल्छ। प्रश्न। यस समयमा सबै बच्चाहरूले बाबाद्वारा कुन चाहिँ सर्टिफिकेट लिने पुरुषार्थ गर्नु छ? उत्तर। पावन दुनियाँमा जानको लागि पावन अर्थात् लायक बन्ने सर्टिफिकेट लिनु छ। यस समय पवित्रताको प्रतिज्ञा गरेपछि नै बुद्धि के बन्छ? गोल्डन बन्छ। पवित्रताको सर्टिफिकेट लिनको लागि बाबाको राय छ, प्यारा बच्चाहरू, अरू सबैबाट आफ्नो बुद्धियोग निकालेर ज्ञान चितामा बस। एक माता पितालाई अनुसरण गर। पावन अवश्य रहन्छु, यो प्रतिज्ञा गर। सुन्नुभयो? आज यो प्रतिज्ञा गर्नु पर्यो। नयाँ भाइहरूले पुरानोले त गरिसक्नु भयो हैन। नयाँले नगरेको भए प्रतिज्ञा सुन्नुभयो? गर्नुभयो? टिका भाइ बाबासँग प्रतिज्ञा गर्ने। बाबा, म अवश्य पावन रहन्छु हैन। म अदर त भाइजी ऋषि भाइ पक्का क्लास मिस गर्ने होइन कुनै हालतमा? धेरै दिन मिस भयो। त्यस्तै परे पनि भोजन त खाइन्छ नि।
बिमारी त भयो मधुबन के अरे मुरली पनि भोजन हो। केही कारणले यहाँ आउन नसके घरमा मुरली पढ्नुपर्छ, फोन गरेर सूचना दिनुपर्छ, म यो कारणले आउन पाइनँ भनेर खबर गर्नुपर्छ। नत्र हजुरले घरमा मुरली पढेको हामीले के थाहा पाउने? हामीले थाहा नपाएपछि बाबाले पनि थाहा पाउनु। निमित्तलाई सबै जानकारी देऊ भन्नुहुन्छ नि त बाबाले, होइन र? निमित्तलाई जानकारी भयो भने बाबालाई जानकारी हुन्छ। त्यही भएर खबर चाहिँ सूचना चाहिँ गर्नुपर्छ। कहीँ जानु पर्यो, बिमार भइयो, जे भए पनि यो परिवार हो, सङ्कल्प चल्छ सबैको। फलानु भाइ किन आएन, सबैको सङ्कल्प चलाउनेको निमित्त भनिन्छ। त्यो सबैलाई हो यो कुरा, सबैले यसलाई पालन गर्नुपर्छ। सुन्नु भएको छ भने अच्छा, बाबासँग सक्रियतापूर्वक चला। ओम शान्ति। आज बाबाले के भन्नुभयो? सहयोगको शक्ति नै सर्वैभन्दा ठुलो शक्ति हो, जसले गर्दा असम्भव कार्य पनि सम्भव हुन्छ, होइन? समय प्रमाण बाबाले मुरली पनि त्यस्तै त्यस्तै चलाउनु भएको छ। बाबाको घरमा अब कुनै एकदमै ठुलो नयाँ कार्य त होइन, पुरानै कार्य हो। तैपनि बाबाको बच्चाहरूको ह्यान्ड्सको सहयोगको आवश्यकता हुन्छ। अहिलेको पालि हामीले माथि हलमा कार्यक्रम गर्ने सोचेका छौँ। अब त्यो हल त्यसै अब त्यहाँ टाइल्स लगाए, सिलिङ बनायो भन्दैमा त त्यो सम्पन्न भएको छैन नि। अनि फेरि अब पहिला अब भोग बनाउँदा त्यहाँ दाउरा बालेको, भैँसिएको। अब हिजो 3 दिनबाट हामी कति दिनभरि रेस्ट नगरिकन सफाइ गरिरहेका छौँ। अब आज बल्ल त्यो अलिअलि यसो रेडी होला जस्तो लागेको छ। तर साउन्ड सिस्टम छैन, लाइट गयो भने इन्भर्टर छैन, पर्दा छैन, के छैन। हेर्दाखेरि त टाइल लगाए झलमल्ल राम्रो देखिया। अब गइरहेले नसोच्नेलाई त त्यो एकदम फिट छ जस्तो लाग्छ। तर कति कुराहरू त त्यसमा अभाव छ अझै, होइन? अब त्यो अभाव त अहिले भर्खर हामीले पुरा